नमस्कार, कार्यक्रम एरिना टक्सोमा यहाँलाई स्वागत छ। म डम्बर सुसुरी। कार्यक्रम एरिना टक्सो हरेक हप्ता ठिक यसै समय र यसै बारमा तपाईँ समक्ष एक घन्टाको लागि हामी प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम एरिना टक्सोको बसाइमा बस्न आउँदा हामी समसामयिक विषयवस्तुलाई कार्यक्रमको विषयवस्तु बनाएर हामी तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। तर यदा कदा पनि समसामयिकभन्दा फरक विषयवस्तुलाई पनि हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा हुने गर्छौँ। र त्यस्तै आज एउटा विषयवस्तु छ। त्यो विषयवस्तु भनेको तपाईँ हामीले आफ्नो जीवनभरको कमाइ लगाएर बनाउने एउटा घर, त्यो घर पनि कुनै दिन हाम्रो काल भनेर आउन सक्छ भन्ने कुरा सुन्दाखेरि तपाईँलाई अचम्म पनि लाग्न सक्छ। हामीले त्यस्ता दृश्य परिदृश्यहरू, घटना परिघटनाहरू हेरिसकेका छौँ। तर यदि हामीले त्यस्ता घरहरूलाई पूर्व एउटा योजना बनाएर, पूर्व योजनाका साथमा हामीले त्यस्ता घर, मन्दिर, मठ, देवालयहरू, बाटो, सम्पूर्ण यस्ता निर्माण गर्नुअघि विशेष गरेर विशेषज्ञको सल्लाहद्वारा, विशेषज्ञको योजनाबद्ध तरिकाले हामीले घर अथवा कुनै निर्माणको कार्य गऱ्यौँ भने हामी भविष्यसम्म त्यसलाई टिकाउन सक्छौँ भन्ने अभिप्रायमा आज हामी त्यस्तै विषयवस्तुलाई लिएर हामी आजको बसाइमा बस्न आएका छौँ। जुन विषयवस्तु आर्किटेक्ट इन्जिनियरिङसँग सम्बन्धित छ, आर्किटेक्ट इन्जिनियर भन्ने बित्तिकै के हो भन्ने विषय त हामी बसाइमा कुराकानी गर्ने नै छौँ। तर सबैभन्दा मुख्य निर्माण कार्य सुरु गर्नुभन्दा पहिले आर्किटेक्ट इन्जिनियरिङमा गएर हामीले योजना बनाएर कुनै पनि निर्माण कार्य सुरु गऱ्यौँ भने त्यस्ता विपदहरूबाट हामी बस्न सक्छौँ भन्ने सोचमा हामी पुगेका छौँ। त्यसैले त्यो के हो, किन आवश्यकता छ र कुन कुन विभाग यस इन्जिनियरिङभित्र पर्छन् भन्ने विषयवस्तुलाई आजको विषय बसाइको विषयवस्तु बनाएर कुराकानी गर्नको लागि म आज हामीसँग उपस्थित हुनुभएका अथवा हामीसँग उपलब्ध हुनुभएका आर्किटेक्ट इन्जिनियरिङ एकजना हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। शङ्करजी, कार्यक्रममा तपाईँलाई स्वागत छ। नमस्कार, म शङ्कर भन्ने हो। म चाहिँ आर्किटेक्ट इन्जिनियर, अहिले म विराटनगर महानगरपालिकामा कन्सल्टेन्सी चलाउने प्र्याक्टिस गर्दै हो। आरामै हुनुहुन्छ? हजुर, म आरामै छु। निकै टाढोबाट आउनु पऱ्यो है? टाढा त होइन, ठिकै हो। बाहिर पनि बसेको म हो, त्यहाँतिर पनि अलिक बढी नै ट्राभलिङ गर्नुपर्ने हुन्छ। त्यसले गर्दा म चाहिँ स्कुल कलेजबाट भएको हो। ठिकै छ, टाढोबाट आउने बानी हुनुभएको छ, त्यस्तोमा कष्ट भएर। तर अलिक यो जाडोको कारण छ कि, यो ठन्डीको कारणले गर्दाखेरि अलिकति अलिक चिसो चाहिँ बढिया छ, चिसो चाहिँ धेरै बढिया छ, चिसोमा पनि आइदिनु पऱ्यो है। हामी यो आर्किटेक्ट इन्जिनियरिङको बारेमा अघि मैले कार्यक्रमको सुरुमा पनि भने तपाईँलाई अथवा दर्शकहरूलाई मैले भनिसकेको छु, आर्किटेक्ट इन्जिनियर के हो भन्ने विषयवस्तु नै हामी केलाएर जाउँ अगाडि। आर्किटेक्ट इन्जिनियर के हो? अब आर्किटेक्ट इन्जिनियरले हामी सम्झिँदा यसरी सम्झौँ, 1870-80 युरोपमा कम्प्लिट आर्किटेक्चर डेभलपमेन्ट भइसकेको कन्डिसन थियो। र हाम्रो नेपाल अहिले 21st सेन्चुरीमा हुँदाहुँदै पनि हाम्रो नेपालमा आर्किटेक्ट भनेको के हो धेरैलाई थाहा छैन, र उसको रोल के हो गभर्मेन्ट सेक्टरमा, इन्फ्रास्ट्रक्चर सेक्टरमा उसको रोल के हो प्रोपर धेरैलाई जानकारी अहिले छैन। त्यो कन्डिसन पनि अब बिस्तारै हामी तपाईँको माध्यमबाट बुझाउनु सोच बनाएको हो, र त्यसमा चाहिँ हामी आज त्यसै सिलसिलामा बसेका छौँ। र आर्किटेक्चर भनेको के हो भने, तपाईँले आर्किटेक्चर एउटा कन्ट्रीलाई, कन्ट्रीको इन्फ्रास्ट्रक्चर, कन्ट्रीलाई डेभलपमेन्ट गर्नमा मेजर रोल चाहिँ आर्किटेक्ट इन्जिनियर्सकै हुन्छ। आवाजलाई अलिकति बोल्ड गरिदिनु होला। मेजर रोल चाहिँ आर्किटेक्ट इन्जिनियर्सकै हुन्छ। अनि बिल्डिङ बनाउँदा वर्ल्ड वाइजमै, अब हाम्रो युरोपतिर ट्रेन्ड के छ भने, तपाईँले कुनै फेमस बिल्डिङ युरोप ट्राभल गर्दाखेरि हेर्नुभयो भने त्यहाँको गाइडले के भन्छ भने, यो बिल्डिङ यो आर्किटेक्टले बनाएको हुन्, त्यहाँ इन्जिनियर्स वर्ड चाहिँ कम युज गर्छन्, आर्किटेक्ट चाहिँ बढी युज गर्छन्। त्यो 1800 त्यहाँ युज भइसकेको कुरा हो। अब हाम्रो युरोपमा त 1860 सुरु भयो हो, त्यसले दुर्दा चाहिँ 70-80 दशकबाट पायो। र हाम्रो नेपालमा अहिले पनि तपाईँले कोही पनि घर बिल्डिङ बनाउन आउँदाखेरि उहाँले भन्छन् इन्जिनियर साहब भन्छन्, त्यो वर्डलाई चाहिँ अहिले पनि युज गर्न सकेको छैन नेपालमा। त्यो एउटा कन्डिसन छ। र हाम्रो गभर्मेन्टले पनि धेरै कुरामा चाहिँ अहिले आर्किटेक्चरको रोल चाहिँ बुझेका छैनन् जस्तो मलाई लाग्छ। मैले भन्नु खोजेको तपाईँ आर्किटेक्ट भन्नाले हामी के बुझ्छौँ डाइरेक्ट? भन्नाले अब हामीले यसरी बुझ्नु पऱ्यो कि, अब बिल्डिङ बनाउने
मेजर काम चाहिँ आर्किटेक्ट इन्जिनियरको एउटा बिल्डिङ बनाउँदाखेरि अब एउटा क्लाइन्टको सोच के हुन्छ भने मैले जिन्दगीमा एउटा बिल्डिङ बनाउन गइरहेको छु लाइफ टाइममा पैसा कमाएर प्रायः जसो मान्छेले एउटा बिल्डिङ चाहिँ निर्माण गर्छन् बसोबास गर्नलाई त्यो बिल्डिङ वेल फङ्सनली वेल प्लान वेमा कम्फर्ट लेभलमा बिल्डिङमा भएको सर्भिसेसहरू प्रोपर वर्क गरोस् र बिल्डिङको तपाईँको डिजाइन स्ट्रक्चर र तपाईँको इलेक्ट्रिकल पोर्सन पनि हुन्छ जसमा इलेक्ट्रिकल इन्जिनियर्स पनि इन्भल्भ हुन्छन् र कुनै स्पेसिफिक बिल्डिङहरू हुँदाखेरि त्यसमा तपाईँको बिल्डिङ सर्भिसेसहरू पनि आउँछन् जस्तै हस्पिटलमै जानुभयो भने त्यसमा बिल्डिङ सर्भिसेसहरू धेरै इम्पोर्टेन्ट पार्ट हो हाई राइज बिल्डिङमा जानुभयो भने बिल्डिङ सर्भिसेसहरू धेरै इम्पोर्टेन्ट पार्ट हो र ती धेरै कुराहरू छन् जुन चाहिँ एउटा टिम वर्कले काम गर्ने हो एउटा बिल्डिङ बनाउँदाखेरि स्पेसिफिक बिल्डिङमा तर हाम्रो नेपालमा त मान्छेले यसरी पनि आफै पनि बनाउँछन् त्यो ट्रेन्ड चाहिँ धेरै पहिलादेखि बसेको हो अब चाहिँ जागरुकता आएर ओभरसियरहरूले गर्ने काम इन्जिनियरहरूले गर्ने काम भन्दा आर्किटेक्टले गर्ने काम फरक चाहिँ के हो त फरक के हो भने त कुनै पनि अब त हजुरले यसरी बुझ्नु पऱ्यो कि हजुरलाई एउटा बिल्डिङ बनाउनु पऱ्यो भने सबभन्दा पहिला तपाईँले केमा ध्यान दिनुहुन्छ भने कम्फर्ट लेभल तपाईँको अब तपाईँसँग बजेट थोरै छ भने थोरै स्पेसमा अब कसरी राम्रो डिजाइन प्लानिङ गर्न सक्नु पऱ्यो र तपाईँको आर्किटेक्चरली भ्यू हेर्दा कसरी राम्रो होस् फङ्सनली कसरी काम गरोस् स्ट्रक्चरली कसरी वर्क गरोस् स्ट्रक्चरली स्टेबिलिटी कसरी होस् र तपाईँको इन्भाइरोमेन्टल फ्रेन्डली कसरी होस् बिल्डिङको हेल्थमा आज मान्छेको हेल्थमा बिल्डिङको इम्प्याक्ट कस्तो छ कुन कन्डिसनमा बिल्डिङ बन्दाखेरि हेल्थमा इम्प्याक्ट हुन्छ मान्छे बस्ने भनेको घरमा हो त घर क्लाइमेटोलोजिकल कन्डिसनलाई कन्सिडर गरेर बनाइएन भने मान्छे त बिरामी पर्छन् ती कुराहरूलाई पनि क्लाइमेटल कन्डिसनलाई कन्सिडरेसन गरेर डिजाइन गर्नुपर्ने हुन्छ बिल्डिङ डिजाइन गर्दाखेरि धेरै पार्टहरू हुन्छन् अरू पनि बिल्डिङ डिजाइन गर्दाखेरि वास्तुसँग नेपालीमा भन्ने गरिन्छ क्लाइमेटोलोजिकल कन्डिसनलाई त्यतिखेर चाहिँ डिजाइन गरेर एउटा वास्तु बनाएका हुन् जुन चाहिँ हेल्थ कन्सियस हो ती त्यो चाहिँ हामीले पढ्दाखेरि क्लाइमेटोलोजिकल कन्डिसन भनेर बिल्डिङमा हामी पढ्छौँ र त्यो बिल्डिङमा त्यसको युजेस चाहिँ हामीले इम्प्लिमेन्टेसनहरू गर्नुपर्ने हुन्छ छिमेकीको बिल्डिङको इम्प्याक्ट हुन्छ क्लाइमेटोलोजिकल कन्डिसनको हुन्छ हट क्लाइमेट हुन्छ कोल्ड क्लाइमेट हुन्छ ड्राई क्लाइमेट हुन्छ त्यो क्लाइमेटिकल कन्डिसनहरू मौसमको आधारमा मिलाउनु पर्ने हुन्छ यसमा धेरै फ्याक्टरहरू हुन्छन् अब ती धेरै कुराहरूलाई मिलाउनु पर्ने हुन्छ र यसमा सबभन्दा इम्पोर्टेन्ट पाइन्ट हाम्रोमा अहिले के छुट्या छ भने हाम्रो नेपाल सरकारले बिल्डिङ कोड भनेर लागू गर्यो तर आर्किटेक्चरली हेर्दाखेरि तपाईँको बिल्डिङ बाइलज हुन्छ त्यसमै बिल्डिङ कोड पनि इम्प्लिमेन्टेसन हुन्छ बिल्डिङ बाइलज भनेको त्यसमा क्लाइमेटल कन्डिसनलाई इम्प्लिमेन्टेसन हुन्छ छिमेकी बिल्डिङ लाइकको पनि त्यसको वातावरण बिल्डिङभित्रको वातावरण बिल्डिङ बाहिरको वातावरण बिल्डिङमा के पर्दो रहेछ रोडको विथको इम्प्लिमेन्टेसन हुन्छ तपाईँको फायर फाइटिङहरूको हुन्छ त्यो सबै बिल्डिङ बाइलजमा हुन्छन् बिल्डिङको स्पेसिफिक हेरेर के कुन टाइपको हामी नेपालमा अहिले जस्तै नेपाल सरकारले बिल्डिङ पास गर्दाखेरि एउटा रेसिडेन्सियल र कमर्सियल भनेर पास गर्छन् बिल्डिङको टाइप धेरै छन् रेसिडेन्सियल छन् कमर्सियल छन् इन्डस्ट्रियल व्यापारिक र बसोबास छन् औद्योगिक क्षेत्र अरूतिर जाँदाखेरि तपाईँको बिल्डिङ जुन वर्डको लागि हो त्यही वर्ड चाहिँ युज गरिन्छ जस्तै हस्पिटल भयो भने हाम्रो नेपालमा कमर्सियल भनेर नै प्रायः हामीले युज गर्ने गरेका छौँ त्यसो हस्पिटल नै युज हुन्छ इन्डस्ट्रियल भयो भने इन्डस्ट्रियल बिल्डिङ भनेर युज हुन्छ तर हामीले अहिले वर्ड युज गर्दाखेरि पास गराउँदाखेरि एउटा रेसिडेन्सियल एउटा कमर्सियल मात्रै युज गरिरहेको छ यस्तै अब वर्ल्ड वाइजमा अरू डेभलप कन्ट्रीहरूमा जाँदा धेरै टाइपहरूको बिल्डिङ हुन्छ जुन बिल्डिङको जस्तै पब्लिक बिल्डिङ भयो भने पब्लिक बिल्डिङको जुन प्रोपर वर्ड हुन्छ त्यो प्रोपर वर्ड चाहिँ युज गर्ने हो हाम्रो नेपालमा त्यो वर्डहरूमा पनि अहिले हामीले युज गर्न सकेका छैनौँ त्यो दुईवटा वर्ड मात्र युज हाम्रो ट्रेन्डमा छ र हामीले अहिलेसम्म डिजाइन रेसिडेन्सियल र कमर्सियल र कमर्सियल विराटनगर महानगरपालिकाको कन्सेप्टमा कुरा गर्दाखेरि हामीले अहिले त्यही युज गरिरहेका छौँ अब यसमा हामीले एउटा मेजर पार्ट के छ भने जस्तै तपाईँको मैले थाहा पाएअनुसार जस्तै एउटा हाम्रो छिमेकी हाम्रो कन्डिसन हेर्दाखेरि हाम्रो एउटा हिन्दुत्व रिलेसनले हेर्दाखेरि इन्डिया चाहिँ हाम्रो छिमेकी देश हो इन्डिया एउटा छिमेकी देश हुँदाखेरि बम्बईमा तपाईँको आर्किटेक्चर कसरी डेभलप भयो
आर्किटेक्चर इन्डियामा 1947 भन्दा पछि यो सुरु भयो पछि चाहिँ सुरु भएको हो पहिला चाहिँ इन्डिया स्वतन्त्रता भएपछि मात्रै यो आर्किटेक्चर चाहिँ कुरा सुरुवात भएको छ युरोपमा त अब 1870-80 बाटै हो 1870-80 बाट सुरु भइसकेको कन्डिसन र इन्डियामा पहिला बिल्डिङहरू बन्दाखेरि अब इङ्ल्यान्डबाट आएर आर्किटेक्टहरूले डिजाइन गर्थे त्यसमा अहिले संसद भवनदेखि लिएर राष्ट्रपति बस्ने भवनहरू पनि सबै त्यही आर्किटेक्टहरूले बनाएको अब हामीले यसरी पनि बुझ्न सक्छौँ बम्बेमा अब तपाईँको यो नियरेस्टमा इन्डिया गर्दाखेरि बम्बे सबभन्दा एडभान्स सिटीमा आउँछ अब त्यो कन्डिसनमा बम्बईमा चाहिँ के भयो भने तपाईँको हबिज कन्ट्र्याक्टरले बाइलज नर्म्स चाहिँ एउटा प्रोफेसनल आर्किटेक्ट हो त्यसलाई इन्टरनेसनल आर्किटेक्टमा पनि हेरिन्छ बाहिर पनि धेरै प्रोजेक्टहरू गरेको छ उसले चाहिँ प्रायः जसो बाइलजहरू रेडी गरेर त्यही नर्म्समा अहिले प्र्याक्टिस गरिरहेको छ बम्बई भित्रमा नर्म्स भनेको जो एउटा प्र्याक्टिस गरिरहेछन् तिनीहरूलाई के रिक्वायरमेन्ट हुँदै गइरहेछ के चाहिन्छ तिनीहरूलाई चाहिँ राखेर एउटा बनाउने बाइलज हो जुन चाहिँ बाइलज चाहिँ नेपाललाई पनि एउटा रिक्वायरमेन्ट नै हो त्यो चाहिँ चाहिन्छ नि अब त्यो सरकारतिरबाट यी कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउने त्यो गभर्मेन्ट स्तरको कुराहरू पोलिसीको कुराहरू हुन् तर म एउटा हजुरलाई चाहिँ एउटा कुरा अझै के भन्न चाहन्छु भने हाम्रो नेपालमा आर्किटेक्चरको आर्किटेक्टमा मास्टर्स गरेकाहरूको आउटपुट गभर्मेन्टले लिन सकेको छैन एक त म्यान पावर पनि गभर्मेन्टमा 350 नेपालमा छन् त अब के अब त्यो होइन 350 अहिले तपाईँको पर स्टुडेन्ट प्रड्युस भइरहेछ तर सहरी विकास विभागमा मैले केही दिन अगाडि कुरा गर्दाखेरि त्यहाँ चाहिँ 12 मात्र आर्किटेक्ट्सले काम गरिरहेछन् नेपाल अधिराज्यभरिमा 12 आर्किटेक्टले काम गरिरहेको अवस्था छ 350 उत्पादन भइसकेको छ 350 उत्पादन परियर अहिले भइरहेछ हाम्रो काफी त यो पनि होइन सङ्ख्याको आधारमा हेर्ने भने तर पनि 12 मात्रै गर्नु भनेको त अत्याधिक मात्रामा यो त आर्किटेक्चरलाई चाहिँ नमानेको अवस्था भन्दा पनि मिल्छ शङ्करजी मैले तपाईँलाई जुन अब तपाईँले मलाई एउटा कुरा भन्छु भन्दै हुनुहुन्थ्यो भने त अब आर्किटेक्टको यो इन्जिनियरिङ सम्बन्धीको कुरा तर मैले अझै पनि प्रष्ट भइनँ कि तपाईँले फ्याक्ट कुरा गरिदिनु न आर्किटेक्ट भन्नाले खास के हो भन्न खोजेँ कि मैले आर्किटेक्टको हामीले सर्टकटमा बुझ्दाखेरि एउटा पार्ट के हो भने आर्किटेक्टले तपाईँको बिल्डिङ डिजाइन गर्छ बिल्डिङ बनाउँछ सुपरभिजन गर्छ र तपाईँले बिल्डिङ बनाउँछ सुपरभिजन गर्छ र तपाईँले सोचेको एउटा ड्रिम गर्यो घरको डिजाइन परिकल्पना गरेर डिजाइन तयार गरेर इम्प्लिमेन्टेसन गर्छ त्योभित्र चाहिँ अरू पनि म्यान पावरहरू इन्जिनियर्सहरूले वर्क गर्नुपर्ने कन्डिसन हुन्छ धेरै टाइप्सहरूको बिल्डिङमा धेरै प्रकारका म्यान पावरहरू चाहिन्छन् त्यो सबैले लिएर एउटा टिमवर्क हो टिमवर्कमै काम गर्नुपर्ने हुन्छ र हाम्रो आर्किटेक्टको एउटा अझै के हो भने हाम्रो देशमा अहिले पनि एउटा पनि सिटी प्लान भएको छैन सिटीहरू चाहिँ सहरहरू चाहिँ आर्किटेक्टले प्लान गरेका छैन भन्नु खोज्नु भएको छैन र त्यो आर्किटेक्टले एउटा प्लान गर्दाखेरि त्यो सहर चाहिँ तपाईँको लङ टर्मसम्म आउने हजारौँ वर्षसम्म त्यसले फङ्सनली काम गर्छ तपाईँले बाटो घाटोको प्लानदेखि लिएर बिल्डिङ सर्भिसेसदेखि लिएर ड्रेनेज सिस्टमदेखि लिएर ट्रान्सपोर्टेसनदेखि लिएर अहिले नयाँ नयाँ पनि आउने ट्रान्सपोर्टेसन सिस्टमहरू डेभलप भइरहेको छ वर्ल्ड वाइडमा त्यो ट्रान्सपोर्टेसन सिस्टमहरूको पनि स्पेस राखेर डिजाइन गरिन्छ जुन चाहिँ तपाईँको हामीले हजारौँ वर्षसम्म त्यसलाई युज गर्न सक्छौँ त्यो कन्डिसनमा बिल्डिङहरू टुटाउने एक्सपेन्सन गर्ने जुन हाम्रो नेपालमा एउटा ट्रेन्ड छ नि जता पनि गयो भने बिल्डिङ रोड एक्सटेन्सन भएकै हुन्छ बढिरहेको हुन्छ त्यो भनेको एउटा वेल प्लान वेमा नगरेको कन्डिसनमा भइरहेछ त्यो भनेको एउटा देशको ठुलो बजेट क्षति पनि दूरदर्शिता छैन त्यसमा अर्को योजना छैन बिना योजना बनाएको दूरदर्शिता बिना योजना चाहिँ बनिरहेछ अहिले तत्काललाई चाहिँ जे रिक्वायरमेन्ट हो गर्दैन कन्डिसन चाहिँ नेपाल अहिले तत्काल आवश्यकता भयो त्यसलाई चाहिँ तत्काल निर्माण गरिदिइहाल्ने निर्माण गरेर चाहिँ सक्यो भोलि 5 होस् या 10 भोलि 5 चलोस् कि 10 चलोस् कि जति वर्ष चलोस् त्यो चाहिँ सोचिँदैन नेपालमा त्यो नसोचेको कारणले जतिखेर पनि रोडदेखि लिएर हरेक कुरालाई टुटाउने एक्सपेन्ड गर्ने कन्डिसन चाहिँ अहिले नेपालमा छ त्यो नेपालको त्यो अवस्था आउनुमा आर्किटेक्टहरूलाई प्रयोग नगर्नुको फल भन्न चाहनु होला तपाईँले हजुरले यसरी भन्दा हुन्छ भन्न चाहिँ मिल्छ त्यो परिकल्पना गरेर डिजाइनलाई इम्प्लिमेन्टेसन गर्ने काम चाहिँ आर्किटेक्टकै हो र त्यो आर्किटेक्टको युज नभएकोले त्यो एउटा कन्डिसन पनि हो
हाम्रो देशमा जस्तै अरू देशहरूमा अब धेरै गभर्मेन्ट सेक्टरमा पनि हुनसक्छ, धेरैलाई यो कुराहरू स्टडी नगरेको पनि हुनसक्छ, सम्बन्धित व्यक्ति नभएको तिनीहरूलाई धेरैलाई नलेज पनि नभएको हुन्छन्। त्यसमा म चाहिँ हजुरको टेलिभिजनको रिना टेलिभिजनको माध्यमबाट के भन्न चाहन्छु भने डेभलपमेन्ट गर्नलाई तपाईँको आर्किटेक्टकै रोल हुन्छ, सिटी डिजाइनदेखि लिएर बिल्डिङ डिजाइनदेखि लिएर जेमा पनि आर्किटेक्टकै रोल हुन्छ। त्यो उसको रोल चाहिँ कहाँनिर हो? तपाईँ अरू देशको स्टडी गर्नुहोस्, त्यो म्यान पावर कसरी अरू देशमा काम गरिरहेछन् त्यो स्टडी गरेर त्यो म्यान पावरलाई नेपालमा काम गर्ने वातावरण चाहिँ बनाइदियो भने नेपाल चाहिँ चाँडै डेभलप हुन्छ, नेपाल चाँडै डेभलप हुन्छ र टुट्ने फुट्ने कन्डिसनबाट पनि मुक्ति पाउँछ। हो, यो कुरा सँगसँगै म विश्राममा तपाईँलाई लान चाहन्छु अथवा विश्रामको बेला भएको छ। दर्शकबिन अहिले कार्यक्रम एरिना टक सोमा पहिलो व्यापारिक विश्रामको बेला पनि छ, व्यापारिक विश्रामपछि हामी कुराकानी लिएर आउनेछौँ। यो छुट्टो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। हामी आज विशेष गरेर निर्माण कार्यसँग सम्बन्धित एउटा अध्ययन गरिने विषयवस्तु अथवा निर्माण कार्य सुरु गर्नुभन्दा अगाडि योजना बनाउने मुख्य हस्तीहरू को हुन् त? इन्जिनियर, ओभरसियर या आर्किटेक्ट? यसै विषयमा कुराकानी गर्नको लागि पुनः आजका अतिथिलाई म स्वागत गर्न चाहन्छु। शङ्करजी पुनः स्वागत छ कार्यक्रममा। हामी कुराकानी गरिरहेका थियौँ अहिले त्यो निर्माण कार्य चाहिँ यसरी टुटफुट भइरहनुमा चाहिँ नेपाल सरकारले अथवा आर्किटेक्टको योजना बिना गरिएको योजना भएकोले यसरी भइरहेको छ भन्ने कुरामा हामी जोडिएको थियौँ। साँच्चै मैले अहिले भर्खर पनि कुरा उठाएँ, निर्माण कार्य गर्दाखेरि सबैभन्दा पहिले इन्जिनियरले काम गर्छ या ओभरसियरले काम गर्छ या आर्किटेक्टले काम गर्छ? अलिकति सर्वसाधारणलाई बुझ्ने भाषामा अङ्ग्रेजी बढी अलिकति प्रयोग भएको छ कि जस्तो लाग्यो मलाई, अङ्ग्रेजी शब्दहरू तपाईँले प्रयोग गरिरहनु बढी अलिकति सर्वसाधारणमा बुझाइमा अलिकति कमी हुन्छ कि जस्तो लाग्यो, त्यसलाई सर्वसाधारणले बुझ्ने भाषामा हजुरले ओभरसियर इन्जिनियर र आर्किटेक्ट को ठुलो होइन, सबैको आफ्नो त्यहाँनिर फिल्ड वर्क छ, तर यो प्रोपर बिल्डिङ डिजाइन गर्ने भनेको आर्किटेक्ट नै हो र सहर सिटी डिजाइन सहर डिजाइन सहर व्यवस्थित बनाउने काम चाहिँ तपाईँको आर्किटेक्टकै हो, वर्ल्ड वाइजमा पनि उसले गर्ने हो। यो अध्ययन पनि अलिकति बढी आर्किटेक्टकै हुन्छ हो, हजुर हजुर आर्किटेक्टकै रोल हो र त्योभित्र चाहिँ तपाईँको धेरै धेरै तरिकाको म्यान पावरहरूले काम गर्छन्, त्यसमा तपाईँको सिभिल ले पनि काम गर्छ, सिभिल इन्जिनियरिङ इन्जिनियर ओभरसियर र तपाईँको इलेक्ट्रिकलले पनि काम गर्छ, बिल्डिङ सर्भिसेसले इन्जिनियर पनि काम गर्छ, फायर ब्रिगेडहरू पनि हुन्छ पनि काम गर्ने, बिल्डिङ अटोमेसन मेकानिकल इन्जिनियर अटोमेसन मेकानिकल इलेक्ट्रोनिक्स र अरू पनि इन्जिनियर्सहरू काम लाग्छ। बिल्डिङ अटोमेसनमा कस्तो हुन्छ भने बिल्डिङमा तपाईँको पुरै सेन्सर मा वर्क गर्ने काम कन्डिसन हुन्छ, त्यसमा सेन्सर डिटेक्टिभ हुन्छ, कन्ट्रोल गर्ने रिमोटबाट कन्ट्रोल गर्ने हुन्छन् सिस्टमहरू, त्यो सबै सिस्टम बेसमा चाहिँ आर्किटेक्टले नै डिसिजन गर्छ। बिल्डिङका टाइप्स धेरै छन् संसारभरिमा, त्यो जुन टाइपको बिल्डिङ भन्ने हो त्यो टाइपमा त्यो म्यान पावरहरूलाई युज गरेर एउटा टिमवर्क भन्नु हुन्छ, टिमवर्कमा काम गर्ने हो, टिमवर्कमा काम गरेर आर्किटेक्ट पनि त्यसभित्र समावेश भएर बनाएको चाहिँ स्थायित्व हुन्छ, स्थायित्व हुन्छ। आर्किटेक्ट वर्ड भनेकै जहाँ पनि युज गर्दा त्यो टिम लिडर हुन्छ, टिम लिडर वर्डको मिनिङ नै टिम लिडर हो, आर्किटेक्टको वर्डको मिनिङ नै टिम लिडर हो, टिम लिडरले जहाँ अरू पनि सब्जेक्टहरूमा युज हुनसक्छ तर युज हुँदाखेरि टिम लिडर भनेको आर्किटेक्ट नै हुन्छ, आर्किटेक्ट इन्जिनियर नै हुन्छन्, आर्किटेक्ट इन्जिनियर होइन अरू पनि सब्जेक्टमा पनि जस्तै युज हुँदाखेरि आर्किटेक्टको मिनिङ नै त्यो लिडर हो, लिडर प्रमुख प्रमुख जुनसुकै विभागमा पनि आर्किटेक्ट भनेपछि प्रमुख हुन्छ, त्यसको डिजाइनर सबैभन्दा मुख्य आर्किटेक्टमा डिजाइनर पऱ्यो, डिजाइनरमा सबैभन्दा मुख्य चाहिँ आर्किटेक्टै पऱ्यो, बिल्डिङमा मात्रै नभएर भने त्यो चाहिँ आर्किटेक्ट इन्जिनियर भएपछि बिल्डिङमा मात्रै काम गर्ने भयो, बिल्डिङ निर्माण सम्बन्धी काम गर्ने, निर्माण सम्बन्धी भयो, सिटी डिजाइन सम्बन्धी भयो, तपाईँको ल्यान्डस्केपिङ सम्बन्धी जस्तै तपाईँले ब्रान्चेसहरू भन्दाखेरि आर्किटेक्चर कन्जर्भेसन हुन्छ, कन्जर्भेसनमा अब पुरानो
पुरानो चिजहरूलाई लिएर व्यवस्थित गर्ने त्यसैलाई मेटेरियल पुरानो मेटेरियलहरूदेखि लिएर युज गर्ने सिस्टमहरूमा हुन्छ नि त. बिल्डिङ अटोमेसन जुन मैले अघि भनिसकेँ तपाईँलाई, त्यसमा धेरै टाइपहरू म्यान पावरहरू चाहिँ अब बिल्डिङ इन्जिनियरिङ म्यानेजमेन्ट पनि हुन्छ तपाईँलाई. यसमा तपाईँले डाटा पनि ल्याउनु भएको छ, डाटा पनि पढ्यो हामीले. हेर्दाखेरि तपाईँले यसरी पनि भयो, इन्भाइरोमेन्टल आर्किटेक्चर पनि हुन्छ. इन्भाइरोमेन्टल आर्किटेक्चरमा इन्भाइरोमेन्टको रोल वातावरणको रोल तयार गर्ने, त्यहाँ कस्तो वातावरण छ त्यो अनुसारको बिल्डिङ डिजाइनलाई कन्ट्रोल गर्ने रोल पनि आर्किटेक्टकै हुन्छ. र अर्को तपाईँको इन्भाइरोमेन्टल प्लानिङ, इन्भाइरोमेन्टल प्लानिङ त्यसलाई गर्नलाई पनि आर्किटेक्टकै रोल हुन्छ. हाउसिङ सिस्टमहरू ठुल्ठुलो एपार्टमेन्टहरू भन्छन्, कलोनीहरू भन्छन्, त बिल्डिङ्सहरू भन्छन्, त्यो त्यो रोल पनि आर्किटेक्टकै हो. इन्डस्ट्रियल डिजाइन, इन्डस्ट्रियल डिजाइन पनि तपाईँको आर्किटेक्टले नै गर्छ. अहिले संसारभरिमा ठुला ठुला मल्टिनेसनल इन्डस्ट्रिजहरू जुन बनिरहेछन्, तपाईँले यहाँ थुप्रै बुँदाहरू लेख्नु भएको छ, एकचोटि पढेर सुनाइदिनु. इन्डस्ट्रियल डिजाइन पनि तपाईँको आर्किटेक्टले नै गर्ने हो. ल्यान्डस्केपिङ आर्किटेक्चर अहिले सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको एउटा ल्यान्डस्केपिङ आर्किटेक्चर पनि हो. संसारको टुरिस्टहरू आउँदाखेरि तपाईँको एक त बिल्डिङ इन्फ्रास्ट्रक्चर, भौगोलिक कन्डिसन सबै हेरे हेर्नलाई आउँछ. नेचुरल ब्युटी कन्ट्रीमा के छ, र त्यसमा एउटा प्राकृतिक सुन्दरता, प्राकृतिक सुन्दरता जस्तै हामी स्विजरल्यान्ड गयो भने ल्यान्डस्केपिङलाई धेरै इम्पोर्टेन्ट गरेर सुन्दर बनाएको छ. प्लान्टेसन गरेर त्यसलाई डस्ट फ्री गरेर सुन्दर बनाएको त्यो ल्यान्डस्केप आर्किटेक्चर हो. त्यो हाम्रो नेपालमा पनि हुनुपर्छ जुन चाहिँ अहिले छैन जस्तो लाग्छ मलाई. त्यो पनि हामीले एउटा प्रोड्युस गर्नुपर्ने हो. र अर्को तपाईँको रुरल आर्किटेक्चर, रुरल भनेको तपाईँको ग्रामीण क्षेत्रहरूलाई तपाईँले कसरी कसरी व्यवस्थित गरेर ब्युटिफुल बनाएर लो कस्टिङ बेस्ड, लो कस्टमा एकदमै कमभन्दा त्यो एरियाको मेटेरियललाई युज गरेर, बाहिरबाट ल्याएर होइन, त्यो एरियाको मेटेरियललाई युज गरेर त्यहाँ जुन प्रोड्युस हो त्यहाँनिर एभाइलेबल छ तिनीहरूलाई लिएर गर्नुपर्ने हो. त्यो अर्को तपाईँको सस्टेनेबल ह्युमन ह्याबिटेट, यो पनि तपाईँको त्यसकै पार्ट हो. टाउन एन्ड कन्ट्री प्लानिङ, एउटा कन्ट्रीको प्लानिङ र टाउन प्लानिङ पनि तपाईँको आर्किटेक्टले नै गर्ने हो. र अर्को तपाईँको ट्रान्सपोर्टेसन प्लानिङ एन्ड डिजाइनिङ, ट्रान्सपोर्टेसन प्लानिङमा तपाईँको जुन पनि ट्रान्सपोर्टेसन युज भइरहेछ, चाहे तपाईँको त्यो रोड यातायातका कुराहरू, यातायातमा रेल, हवाई होस्, हवाई होस्, सडक होस्, त्यसमा चाहिँ यसमा यिनीहरू चाहिँ मास्टर्समा गरिन्छ, एक्सपर्टाइज गरिन्छ. त्यो अर्को तपाईँको अर्बन एन्ड रिजनल प्लानिङ, अर्बन डिजाइन, भेलुएसन एन्ड एट्रिडेसन, भेलुएसन एन्ड एट्रिडेसन, यी भेलुएसन रेडिडेसन, त्यसमा कुनै पनि प्रोजेक्ट गर्दाखेरि त्यसको लागत, त्यसको पुँजी कति लाग्ने, त्यो सबै गर्ने भनेको आर्किटेक्टकै भाग हो. र यसमा म हजुरको च्यानलबाट, एरिना च्यानलबाट म एउटा कुरा चाहिँ सरकार समक्ष के राख्न चाहन्छु भने, आर्किटेक्टको रोल एकदमै भास्ट छ र उहाँहरूको जुन चाहिँ युज गभर्मेन्टले गर्नुपर्ने हो अहिले नभएको कन्डिसन छ, र त्यो धेरै धेरै हदसम्म नभएको कन्डिसन हो. उनीहरू त्यो म्यान पावरहरूको युटिलाइजेसन सरकारले एउटा राम्रो तरिकाले गरोस् भनेर मेरो चाहिँ एउटा मान्यता हो. तपाईँको माग अथवा सरकारले चाहिँ यसरी आर्किटेक्चरहरूलाई चाहिँ प्रयोग गरेर कुनै किन निर्माणको कामहरू गरोस् भन्ने तपाईँहरूको चाहना हो. यसमा चाहिँ यो टुरिज्म डेभलपमेन्टमा पनि धेरै ठुलो योगदान असर हुन्छ र योगदान हुन्छ. टुरिज्म पनि धेरै फास्ट फास्ट आउने हो, त्यसमा पनि आर्किटेक्टको प्रयोग गरेर आर्किटेक्टकै रोल हुन्छ. किन त्यो नेचुरल ब्युटीलाई पनि अझै राम्रो कसरी व्यवस्थित गर्ने, व्यवस्थित गर्ने, राम्रो बनाउने, त्यो सबै काम चाहिँ आर्किटेक्टकै हो. त्यो आर्किटेक्टहरूलाई सरकारले अथवा सर्वसाधारणले प्रयोग गर्न नसक्नु के महँगीको कारणले त होइन कतै? महँगीको कारण छैन, अब यहाँ चाहिँ यसको इम्पोर्टेन्स नबुझेको पनि हुनसक्छ. यहाँ हामीले भर्खरै मात्रै एउटा हामीले एउटा हाम्रो देशबाट पनि बाहिर प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीजीहरू, सचिवहरू, ठुला ठुला कर्मचारीहरू बाहिर जान्छ घुम्दाखेरि, यो बिल्डिङ कसले बनाएको, यो सिटी कसले डिजाइन गरेको, कुन आर्किटेक्टले गरेको, त्यहाँका तपाईँको टुरिस्टले एक्सप्लेन गर्छ. यो हाम्रो देशमा चाहिँ इम्प्लिमेन्टेसन हुन सकेको छैन, त्यो चाहिँ लागू हुन सकेको छैन, लागू हुन सकेको छैन. र यो अगाडि अगाडि सडक बनाउँदै जान्छ, पिचिङ हुँदै जान्छ, पछि पछि खानेपानले र बिजुलीले र टेलिफोनले
भत्काउँदै जान्छ, भत्काउँदै जाने हो, तोड्दै जाने हो, तोड्दै जाने नभएकोले प्लानिङ नगरेको कन्डिसनमा चाहिँ भइराखेको छ त्यसो सबै सबै व्यवस्थित गर्ने चाहिँ आर्किटेक्टले नै। हामीले धेरै टाढा होइन, विराटनगरमा पनि पुष्पलाल चौकदेखि दक्षिणपट्टि भएर 0.5 निक्लिने बाटोमा एउटा नयाँ सडक डिजाइन भएर बनिएको छ, तर त्यो एकदमै साँगुरो हामीले देखेका छौँ। त्यो हेर्दाखेरि चटक्कै परेर 50 वर्षको लागि निर्माण भए जस्तो देखिने, तर त्यो पनि एकदम साँगुरो भइरहेको अवस्था छ। त्यसमा पनि कहाँ गल्ती भयो? त्यो हाम्रो फर्स्ट चाहिँ अब एउटा डिजाइनको त्रुटि हो। फोर लेनको डिजाइन गर्दाखेरि हामीलाई जुन एउटा रोड स्ट्यान्डर्ड चाहिएको थियो, त्यो रोड स्ट्यान्डर्ड त्यहाँ डिजाइनमा चाहिँ इम्प्लिमेन्टेसन गरिएन। त्यसको कारण के हो त्यो त हामीले थाहा नभएको कुरा भयो। डिजाइनको जुन एउटा नर्म्स स्ट्यान्डर्ड हुन्छ, त्यो नर्म्स स्ट्यान्डर्डलाई लिएर डिजाइन प्लान गरेको रहेछ, त्यो कन्डिसन हुने थिएन। अहिले त्यहाँ धेरै बढी गाडीको फ्रिक्वेन्सी बढ्यो भने त्यहाँ एक्सिडेन्ट हुने सम्भावना म्याक्सिमम् हुन्छ, र त्यो कन्डिसन आउँदाखेरि फेरि त्यो एक्सपेन्सन गर्नुपर्ने हुन्छ, बाटो गर्नुपर्ने, त्यही तोड्नुपर्ने, तोड्नुपर्ने र त्यसपछि फेरि बढाउनु पर्ने। त्यो भनेको ल्याक अफ प्लानिङ भन्दा पनि हुन्छ, ल्याक अफ प्लानिङ, प्लानिङको अभाव छ त्यहाँ, प्लानिङको त्यहाँ आर्किटेक्टको अनुहारै देखिएन, त्यहाँनिर छैन, त्यहाँ आर्किटेक्टले त्यो देखेकै छैन। अब एउटा राम्रो आर्किटेक्टले चाहिँ तपाईँको त्यो कन्डिसन आउनु दिँदैन, राम्रोले तपाईँले के भन्नु, एउटा आर्किटेक्ट राम्रो यदि थियो त्यहाँ आर्किटेक्ट भने पनि असफल आर्किटेक्ट अथवा नराम्रो आर्किटेक्ट अथवा ज्ञानको कमी भएको आर्किटेक्टले गरे भन्नु भन्नु भयो। मैले त्यो होइन, त्यो डिजाइनकोले गरे हो, मलाई थाहा भएन, यदि जसले गरे पनि आर्किटेक्ट भएर भयो भने त्यो चाहिँ नहुनुपर्ने कन्डिसन, त्यस्तो चाहिँ नहुनुपर्ने, नहुनुपर्ने भन्छ कि राम्रो नराम्रो जे भयो भने आर्किटेक्ट हुँदाखेरि चाहिँ त्यो नराम्रो, लङ टर्म प्लानिङ चाहिँ गर्ने चाहिँ आर्किटेक्ट नै हो, आर्किटेक्ट नै हो। तपाईँ यो धरान विराटनगरको अहिले रोड चौडा पारिरहेको अवस्था छ, पटक पटक वर्षौँ पछि 2 वर्ष 3 वर्ष 2 वर्ष 3 वर्षमा बढाउँदै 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 लाँदाखेरि अहिले तपाईँको यो निकै लामो समय भयो निर्माण कार्य भइरहेको छ। विराटनगर जोगबनीतिरबाट सुरु भएको यो अहिले यो किमा थाङ्कातिरको बाटो हो, यो चिनसँग जोड्ने मार्गको नाम दिएर यहाँ चाहिँ सडक चौडा पारिरहेको छ, यसमा के देख्नुहुन्छ तपाईँ, आर्किटेक्टको प्लान देख्नुहुन्छ? अब यसमा आर्किटेक्टको प्लानिङ चाहिँ जुन तरिकाले हुनुपर्ने त्यो तरिकाले छैन, किनभने यहाँ प्लान गर्दाखेरि हाम्रो ड्रेनेज सिस्टममा हाम्रो सबभन्दा सजिलो नाला बनाउने ट्रेन छ नेपालमा। नाला बनाउँदा पनि हामीले त्यसमा चाहिँ ह्युम पाइपहरूलाई युज गरेर गयो भने त्यसमा तपाईँको एउटा प्लस पोइन्ट के हुन्छ भने तपाईँको मच्छरहरू प्रड्युस हुँदैन, पानीहरू एक ठाउँमा जम्मा हुँदैन, इलेक्ट्रिकल पोइन्टहरू हाल्नुपर्ने हो ठाउँ ठाउँमा। अहिले खेती ब्युटिफिकेसनको लागि त्यो पोलहरूलाई हटाएर तपाईँको सेन्टरमा पोलहरू पोस्टर डिजाइन अनुसार राख्ने हो, र त्यसमा तपाईँको त्यो चाहिँ एउटा प्रब्लम चाहिँ त्यहाँनिर छ, त्यो पछि फेरि फुटाउने कन्डिसन चाहिँ आउँछ, लङ टर्ममा चाहिँ युज हुँदैन, किनभने सिटी ब्युटिफिकेसनको लागि फेरि लङ टर्ममा त्यसले फुटाउने पर्छ, यो छैन अझै, फेरि अझै आर्किटेक्टको योजनामा छैन अथवा आर्किटेक्ट प्रयोग भएको छैन। सर्ट टर्ममा हाम्रो एउटा बजेटको अभाव पनि हुनसक्छ, र अर्को चाहिँ सर्ट टर्मलाई कन्सिडरेसन गरेर चाहिँ हाम्रो देशमा चाहिँ डिजाइन हुने अवस्था छ। हो, मैले यहाँ तपाईँलाई अघि तपाईँले बजेटको कुरा निकाल्नु पनि, अहिले अघि मैले त्यो कुरा कोट्याउनु खोजेको थिएँ, एउटा भर्खरै घरको नक्सा पास गरेर आएको सर्वसाधारणले घर बनाउनको लागि घरको नक्सा पास गरेर आएको नगरपालिकाबाट घरको नक्सा पास गरेर आउने व्यक्तिले भनेको मैले सुनेको, मलाई चसक्क दुख्यो पनि, 11,000 लियो दर्ता गर्दैखेरि अनि 2-4,000 अरू बढी केमा रे, 2-4,000 अझ बढी केमा रे, 25-30,000 रुपियाँ पैसा मैले एकताले घर बनाउनको लागि 25-30,000 रुपियाँ पैसा मेरो खर्च भयो कागजी प्रोसेसमा मात्रै। त्यसमा अब त्यहाँको इन्जिनियर ल्याएर यहाँ चाहिँ नपाउनु पर्ने, त्यहाँको ओभरसियर ल्याएर यहाँको योजना यो घरको सबै पास गराउनु पर्ने, अति झन्झटिलो रहेछ, यहाँ त घर बनाउन पो नसकिने रहेछ भने जस्तो कुराहरू चाहिँ गरिरहेको। अब तपाईँहरूलाई त्यति प्रयोग गर्दाखेरि उहाँहरूको काली लाग्दो अवस्था, अब तपाईँहरू आर्किटेक्ट पनि थपिनु हो भने तपाईँहरूले हरेक कुरालाई जुराउँदाखेरि त्यहाँ खर्च बढ्ने कारणले गर्दाखेरि पनि यो आर्किटेक्ट प्रयोग नभएको भन्ने तपाईँलाई लाग्छ लाग्दैन? होइन, हामीले यसरी बुझ्नु पऱ्यो, आर्किटेक्ट एउटा भनेको तपाईँको लो कस्टिङ बेस्ड बिल्डिङ वेल कम्फर्ट लेभलमा डिजाइन गर्ने हो, न्यूनतम भन्दा न्यूनतम रकममा राम्रो बिल्डिङ बनाउने, घर राम्रो घर बनाउने हजुरको, जस्तै तपाईँले बनाउँदाखेरि सपोज 10-15 लाख सपोज भने 15 लाख बजेट लागेको छ भने त्यसमा 2-3 लाख सेफ हुने हिसाबमा आर्किटेक्टले डिजाइन गर्न सक्छ त्यही पार्टले, त्यही पार्टले र त्यो फङ्सनली बढी तपाईँको युजफुल हुन्छ।
धेरै युजफुल हुन्छ। सो आर्किटेक्टले आफ्नो फी लिँदा हजुरको जुन एउटा कस्टिङ हो नि, कस्टिङ पनि मिनिमाइज गरिदिन्छ, मिनिमाइज गर्छ, मिनिमाइज गरिदिन्छ। त्यो चाहिँ एउटा जनचेतना अभावको कारण हो, थाहा नभएको हो। त्यो हुँदा एउटा के हुन्छ भने, मान्छे आर्किटेक्ट लगाएर बनाउँदाखेरि त्यो बिल्डिङमा बिमार पनि पर् धेरै कम पर्छन्। त्यसले क्लाइमेटोलोजिकल कन्डिसनलाई ध्यानमा राखेर डिजाइन गरेको छ भने त हेल्दी हुन्छ मान्छे चाहिँ। हाम्रो देशमा चाहिँ नबुझेको कन्डिसन, यो कुरा म फेरि जोड्नेछु विश्रामपछि। दर्शकबिन, अहिले फेरि कार्यक्रम एरिना टक सोमा व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि कुराकानी जोड्ने छु। अहिलेको लागि छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। हामी आज विशेष गरेर तपाईँ हाम्रो थोरैभन्दा थोरै पुँजीबाट जीवन एउटा बिताउनको लागि जीवनमा एकचोटि घर बनाउँछौँ हामी, तर त्यही घर हाम्रो काल बनेर नआओस्, हामीलाई रोग व्याध बोकेर नआओस्, तर त्यो के गर्दा हुन्छ त भन्ने विषयमा आर्किटेक्ट इन्जिनियरले बनाएको घर, योजनाबद्ध तरिकाले बनाएको घरबाट हामी यस्ता दुर्दशाबाट बच्न सक्छौँ भन्ने कुरालाई नै लिएर आज तपाईँको आवश्यकता, मेरो आवश्यकता र राष्ट्रको सिंहको आवश्यकता लाई जोडेर कुराकानी गरिरहेका छौँ। हामी अन्तिम चरणको बसाइमा छौँ। कुराकानीमा पुनः स्वागत गर्छु आजका अतिथि शङ्कर औलिया। शङ्करजी, पुनः स्वागत छ तपाईँलाई। म त्यो रोगको कुरा गरेको थिएँ, मैले ठ्याक्कै कुरा अहिले पनि जोडेँ। कसरी यो आर्किटेक्ट इन्जिनियरले बनाएको घर सस्तो हुन्छ त, यति धेरै सुविधाले बनाएको घर, यति धेरै एउटा योजना बनाएको घर चाहिँ कसरी सस्तो चाहिँ हुन्छ त? त्यसमा डिजाइन गर्दा आर्किटेक्टले के सोचे हुन्छ भने नि, हजुरको यसले नक्सा मात्रै बनाउने हो कि घरको सेपै पुरा तयार गर्ने हो? घरको कम्प्लिट सेप, नक्सा डिजाइनदेखि लिएर घरको कम्प्लिट सेप डिजाइन बनाएर देखाइदिने, त्यसपछि तपाईँको हजुर बनाएर देखाइदिने हो, र त्यसपछि त्यो त्यसको सुपरभिजन, त्यसको सुपरभिजन गरेर त्यो डिजाइन अनुसार बनिरहेको छैन त्यो पनि गएर आर्किटेक्टले हेर्ने हो। यसमा चाहिँ कस्ट इफेक्टिभ कसरी हुन्छ भने, हजुरको अननेसेसरी एरिया जुन चाहिँ अनावश्यक क्षेत्रहरू जुन नेगेटिभ भन्छ, नेगेटिभ एरिया त्यहाँबाट आएको त्यसको युज हुँदैन, यत्तिकै वेस्टेज गइरहेको हुन्छ, त्यो एरियाहरूलाई हटाएर हामी त्यसमा पार्टिसन वालहरूलाई मिनिमाइज गरेर, र तपाईँको सानो स्पेसलाई कसरी ठुलो देखाउने, घरलाई सानो भए पनि कसरी ठुलो देखियोस्, फङ्सनली कसरी प्रोपर वर्क गरोस्, त्यो सबै डिजाइनलाई कन्सिडरेसन गरेर गर्नुपर्ने हुन्छ। र त्यसमा अर्को हाम्रो क्लाइमेटोलोजिकल कन्डिसन हुन्छ। क्लाइमेटोलोजिकल कन्डिसनमा हाम्रो के हुन्छ भने, हजुरको एउटा हट क्लाइमेट र कोल्ड क्लाइमेट, हट र कोल्ड क्लाइमेटलाई हामी वातावरणको अवस्थाको कुरा, वातावरण कुलित हुने गरी वातावरणलाई बुझेर डिजाइन गर्नुपर्ने हुन्छ। र त्यो डिजाइन गर्दाखेरि मान्छे हेल्दी हुन्छन् घरभित्र, त्यो हामी एउटा पहिला हाम्रो वास्तुशास्त्र भनेर पहिला बुझ्थे, वास्तुशास्त्र भनेकै हेल्थ फ्रेन्डली भन्दा हुन्छ, हामी हेल्थ फ्रेन्डली भन्दा हुन्छ वास्तुशास्त्र, हेल्थ फ्रेन्डली भन्नाले स्वास्थ्य सम्बन्धीको एउटा मित्र भन्नु, त्यसलाई चाहिँ हामीले अब इङ्ग्लिसमा भन्दाखेरि इन्भाइरोमेन्टल फ्रेन्डली भन्दा क्लाइमेटोलोजिकल कन्डिसनलाई कन्सिडरेसन गरेर त्यसलाई डिजाइन गरेको गर्नुपर्ने, त्यताबाट सस्तो हुन्छ भन्नु हजुर, त्यसरी सस्तो हुन्छ, मान्छे चाहिँ हेल्दी हुन्छन्, बिराम कम पर्छन्। जस्तै तपाईँले एउटा बिल्डिङको घर बनाउनु भयो, अहिले यहाँ हामीले हेरौँ तपाईँको धेरै, तपाईँ म्याक्सिमम् घर चाहिँ हेर्न सक्नुहुन्छ जुन घरमा तपाईँको एयर हावा आउँदैन, घाम आउँदैन, लाइट आउँदैन, त्यो घरलाई पनि रुम भनेर पास गरेर त्यहाँ बस्ने अवस्था छ। त्यसमा बसेको मान्छे एउटा सर्ट टर्म लङ टर्म स्पेन्ड गरेपछि त्यो मान्छे आफ्सा बिमार छ, बिरामी हुने हो। त्यो भनेको बिल्डिङ बायोलेजको पार्ट हो। बिल्डिङ बायोलेजमा तपाईँको रुम भनेर जुनमा तपाईँको एयर सर्कुलेसन हुँदैन, घाम आउँदैन, त्यसलाई रुम, कोठा, बेडरुम भनेर पास गर्नुपर्छ, मिल्दैन, नगर्नुपर्ने, त्यति मिल्दैन, मिल्दैन, जसमा हावा आउँदैन,
जसमा घाम लाग्दैन भने त्यो कोठा होइन, रुम भने कोठा होइन, बस्ने योग्य छैन त। स्टोर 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 भनेर हामी युज गर्न हो, त्यो स्टोरभित्र बस्ने मान्छे त स्वभावैले अब त्यहाँ त विराम बिरामी पर्छ, यो त वास्तु मिलेन होइन। यो आर्किटेक्टले चाहिँ अब त्यस्तो गर्दैन त्यस्तो कन्डिसन। हामीले डिजाइन गर्दाखेरि हरेक कोठामा तपाईँको घाम जाओस्, एयर सर्कुलेसन होस्, तपाईँको कोल्ड र हट क्लाइमेटलाई कन्सिडरेसन गरेर हामीले डिजाइन गरेका हुन्छौँ। र यहाँ एउटा धेरै व्यक्तिले नबुझ्ने अवस्था पनि छ, किनभने अहिले घरमा जाने बित्तिकै एक दुई वर्षमा बिरामी हुँदैन, आफ्टर फाइभ इयर्स, फोर इयर्स, फाइभ इयर्स एक्सपेन्ड त्यो वातावरणले एकदमै च्यापिसकेपछि बिरामी पार्ने पार्ने हो, बिरामी पार्ने हो, रोगी हुने हो, अनि खर्च बढाउने हो, खर्च धेरै बढ्छ, अनि वर्षौँ बाँच्नको लागि बनाएको घरले केही वर्षमा लाने हो, केही वर्षमा बिरामी पारिदिने। तपाईँले अघि एउटा कुरा, डाक्टर सबै डाक्टर हो भन्ने कुराहरू मलाई अफियरमा कुरा गर्दाखेरि, डेन्टिस्ट पनि डाक्टर, एमबिबिएस गरेको एउटा विशेषज्ञ अथवा एमबिबिएस गरेको मात्रै पनि एउटा डाक्टर, र विशेषज्ञ गरेको स्पेसलिस्ट पनि एउटा डाक्टर होइन, पिएचडी गरेको पनि एउटा डाक्टर, सबलाई कमन नेम डा अगाडि लेखिन्छ, डा नै लेखिन्छ, इन्जिनियर सबै इन्जिनियर। त्यसरी नै तर आर्किटेक्ट इन्जिनियर र सिभिल इन्जिनियरमा हुने भिन्नता, डेन्टल पनि एमबिबी डक्टर, डेन्टल स्पेसलिस्ट पनि डक्टर र एमबिबिएस पनि डक्टर। अब एमबिबिएस डक्टरलाई डेन्टलको अर्डरमा चल्न लगाइयो भने के हुन्छ भन्ने हालतको कुरा तपाईँसँग बस्दाखेरि कुरा भएको थियो एकचोटि, हामीलाई यही हो धारणा हो आर्किटेक्ट र इन्जिनियरिङ कन्डिसन समान सेपमा केही हदसम्म हजुरले भन्दा हुन्छ, किनभने अब जुन तपाईँको केही आर्किटेक्ट्सहरू छन् त्यो आर्किटेक्ट्सहरू तपाईँको यस्तो कन्डिसनले गर्दा पनि नेपालमा नबसेका हुन्, पढेर आउँदा पनि बाहिर भाग हिँड्दिने कन्डिसन क्रिएट भएकै हो नेपालमा। यो नेपालमा भएका 350 चाहिँ के भाग्नु बाँकी भयो? अब यो यस्तै कन्डिसनमा 12 जना चाहिँ छन्, 350 12 भएपछि यतापट्टि 338 यस्तै कन्डिसन रहिराख्यो भने अब कस्तो छ भने नि, जसको जसले जुन एउटा प्रोपर स्पेसलाइजेसन गरेको छ त्यसलाई त्यसको कम स्पेसलाइजेसन कम नलेज भएकोलाई भित्र राख्यो भने त्यो धेरै हदसम्म कोही चाहिँ सस्टेन गरेर चाहिँ बस्लान् र जसको एथिक्सले मनलाई मान्दैन त्यो चाहिँ छोडेर जान्छ त्यो, किनभने त्यो एउटा उसको एजुकेसनले पनि भन्दैन कि त यसरी बसेर काम गर भनेर। त्यो कन्डिसन चाहिँ हाम्रो एउटा सहरी विकास विभागमा पनि नाम चाहिँ सहरी विकास विभाग, मैले अघि भने नि हजुरलाई यो अर्बन रिजनल प्लानिङदेखि लिएर अर्बन डिजाइनदेखि लिएर टाउन प्लानिङ, टाउन एन्ड कन्ट्री प्लानिङ प्लानिङ पनि यो सबै आर्किटेक्टले गर्ने हो, इभन कन्ट्री प्लानिङ धरि आर्किटेक्टले नै गर्नुपर्छ, आर्किटेक्टले नै गर्ने हो यो। अब भौगोलिक वातावरण नेपाल हुँदैन, अब तराई पहाड हिमाल विभाग भनेर एउटा विभाग राखिएको छ, सहरी विकास विभागमा आर्किटेक्टले त यो तपाईँको टाउन प्लानिङ गर्ने, ट्रान्सपोर्टेसन प्लानिङ गर्ने, हजुरको अर्बन डिजाइन गर्ने अरू आर्किटेक्ट्सहरू त्यहाँ गएर त्यहाँ हुनुपर्ने हो। तर त्यहाँ पनि मैले थाहा पाएअनुसार आर्किटेक्टहरू पनि तपाईँको अरूको अन्डरमा बसेर काम गर्ने कन्डिसन छ, त्यो अध्यापन पनि कम्ती हुन्छ नेपालमा यो आर्किटेक्ट सम्बन्धी इन्जिनियरिङमा। पहिला चाहिँ प्रोडक्सन कम थियो हाम्रो पुलचकमा चाहिँ हुन्थ्यो, अहिले चाहिँ धेरै प्राइभेट कलेजहरू अरू कलेजहरू पनि हाम्रो धारणा पनि सुरु भइसक्यो कन्डिसनले, अहिले 350 मैले थाहा पाएनसार पढेर चाहिँ प्रोडक्सन भइरहेछ अहिले। र ती म्यान पावरहरूले चाहिँ गभर्मेन्टले तपाईँको व्यवस्थित ठाउँमा लगाएको भने तपाईँको सिटीको डेभलपमेन्ट चाहिँ फास्ट स्पिडली र तपाईँको लङ टर्म बेस्ट सिटी डिजाइन प्लानिङ र बिल्डिङ फङ्सनली वर्क गर्ने कन्डिसन चाहिँ हुन्छ हुन्छ हुन्छ। यो राष्ट्रले तपाईँहरूलाई प्रयोग गर्न नसक्नु, चिन्न नसक्नुमा चाहिँ पोलिसी मेकिङको कमजोरी हो, पोलिसी मेकिङ पोलिसी मेकिङ। अब त्यहाँ हुनसक्छ कसैले डिबेट गर्ला, यसको पनि यो काम छ उसको पनि यो काम छ, कुनै राम्रो कन्ट्रीमा म्यान पावर कुन म्यान पावरले कसरी काम गरिरहेछन्, त्यो बाह्रजना बाह्रजना प्रयोग गर्न सक्ने पोलिसी बनाउनेले अरू यी 350 प्रयोग गर्न नदिनुको अथवा राख्न नसक्नुको कारण पोलिसी नै देख्नुहुन्छ कि तपाईँहरूको चाहिँ अलिकति तपाईँहरूले गर्ने काममा आउने अब सम्पूर्ण अनुकूलित तरिकाले बनाउने घर बनाउन सक्ने क्षमता नेपालीहरूको छैन, बाटो निर्माण गर्न सक्ने नेपालीहरूको त क्षमता छैन भनेरै तपाईँहरूलाई चाहिँ प्रयोग नगरेको अवस्था हो कि भन्नु खोजेको? त्यो चाहिँ छैन,
त्यो अवस्था चाहिँ होइन, किनभने एउटा एक्सपर्ट चाहिँ जुन सब्जेक्ट चाहिँ पढाएको छ त्यो डिपार्टमेन्टमा काम गर्नु भने त्यो चाहिँ प्रोपरली फङ्सनली काम गर्ने. अहिले हाम्रो नेपालको अवस्था हेर्नुहोस् न, पुरै नेपालभरि सर्ट टर्मको लागि बाटो फराकिलो गरिन्छ. र तपाईँको अर्कोतिर के छ भने तपाईँको साँगुरो बाटोमा फेरि अर्कोतिर बिल्डिङहरू बनिरहेछ. कन्डिसन चाहिँ अहिलेको यही हो. र त्यो साँगुरो बाटोमा पनि बिल्डिङ भनेको भोलि गऱ्यो भने त्यो पनि त्यही नै हुने हो, कन्डिसन त्यही आउने हो. र त्यो सबै प्रोपर प्लान वेमा नभएर, सिटी प्लानिङ नभएकोले, प्लान वेमा नभएको कारणले अहिले हामीले जस्तै तपाईँको नगरपालिका, तपाईँले जता पनि गलत देखाइदिनुहुन्छ. हजुर, तपाईँले जता पनि गलत देखाइदिनुहुन्छ नेपाल सरकारले बनाएको, त्यही भएर तपाईँहरूलाई नराखेको होला. होइन, गलत होइन. आर्किटेक्चर भनेको एउटा इमेजिनेसन बेस्ड प्लानिङ वेमा गर्ने काम हो. यो चाहिँ त्यो नगरेपछि त गलत देखाउने काम भयो. तपाईँले पाएको ज्ञान अनुसार तपाईँ हेर्नुहोस् नि, 1880-90 सिटी डिजाइन गरेको अमेरिका, इङ्ल्यान्ड, फ्रान्स, युरोप जसले पनि लिनुहोस्, अहिलेसम्म कहीँ तोडफोड हुँदैन. चण्डीगढमा तपाईँको सिटी प्लान गरेको एउटा सर्ट टर्म, त्यहाँ केही समस्या छैन अहिलेसम्म. अहिलेसम्म केही समस्या छ. 1870-80 बेसबाट सुरु भएको, 1860 म्यानेजमेन्टमा पनि त्यसले ठुलो योगदान गरे हुन्छ सिटी प्लानिङ डिजाइनले. अब त्यो हाम्रो देशमा नभएकोले हामीले समस्या फेस गरिदिएको. जताततै साना सहर, साना बजार, चोक, हरेक नाम दियो एउटा चोक बनाइहालो, हरेक नाम दियो एउटा चोक बनाइहालो. अनि चोकमा आइपर्ने कुनै पनि भौतिक व्यवस्थापन त्यहाँ छैन. अनि त्यहाँ एउटा घर बनाइहालो, जता फर्केको भयो भने घर बनाइहालो, जस्तो भए पनि कोठा भइहाल्यो, मान्छे बसिहाल्यो. यो हाम्रो प्लानिङ ल्याएको हो. र हाम्रो आर्किटेक्ट म्यान पावरलाई सरकारले राम्ररी नबुझेर युज नगरेर पनि हुन सक्ने कन्डिसन हुनसक्छ. र म हजुरको च्यानलबाट के भन्न चाहन्छु भने, आर्किटेक्टहरूलाई गभर्मेन्टले एउटा राम्रो स्पेस दिएर उसको जुन काम हो त्यसले जसरी फ्रिली काम गर्छ, त्यो एउटा ठाउँ दिएर क्रिएट गरेर गर्न सक्यो भने चाहिँ देश चाहिँ स्पिडली डेभलप हुन्छ. जुन स्मुथली स्पेसल तरिकाले डेभलप हुन्छ भन्नुभयो, स्मुथली तपाईँको लङ टर्म बेस प्लान वेमा कन्ट्री चाहिँ डेभलपमेन्ट हुन्छ. र तपाईँको जुन अहिले हेर्नुहोस् जताततै तोड्ने कन्डिसनले गर्दा, तपाईँले एउटा सानो घर बनाउनुभयो, त्यो रोड बाटो फराकिलो भयो, पुरै जिन्दगीभर कमाएर एउटा घर ड्रिम घर बनाउनुभयो, त्यो बाटो फरा अहिले तपाईँले नक्सा पास गराउनुहोस्, नक्सा पास गरेर भन्नुभयो, फेरि बाटो फराकिलो भएर त्यही नक्सा उसले पनि उसले नक्सा बढाउँछ. पब्लिकले के बुझ्यो, मैले त नक्सा पास गराएर बनाएको छु, अब त यो टुट्दैन होला, टुट्दैन होला, त्यो नर्म्स रेगुलेसनहरू फुल फलो गरेर बनाएको छु, तर त्यो प्रोपर वेमा प्लान नभएकोले फेरि त्यो एक्सपेन्ड हुने कन्डिसन आइदिन्छ. त्यसमा दूरदर्शिता छैन, दूरदर्शिता छैन, त्यो ल्याक अफ प्लानिङ, त्यो दूरदर्शिता अप्नाउने व्यक्तिहरू नगरपालिकामा नहुनु, न एकदम भकाइ छैन. अहिले अहिले त संहिताको अहिले संहिताको आडमा धेरै ठुलो क्षेत्रलाई उघटेर एउटा सीमित सीमित क्षेत्रलाई नगरपालिका गाउँपालिका तोकिएको छ, होइन, एउटा क्षेत्रमा राखेको छ, त्यो एउटा क्षेत्रको नामबाट एउटा गाउँपालिका नगरपालिका बनाएको छ. सङ्ख्या एकदमै धेरै घटेको छ, होइन, अब तपाईँहरूको सङ्ख्यामा आइपुग्यो, 350 हाराहारीमा चाहिँ अब आइपुगेको छ, होइन, हरेक वर्ष प्रड्युस भइरहेको छ, प्रड्युस भइरहेको छ. ती म्यान पावरले सरकारले सदुपयोग गर्न सक्यो भने चाहिँ हाम्रो देश नेपाल बनाउने जुन एउटा सोच छ राखिनुपर्छ. हरेक नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूले चाहिँ आर्किटेक्चरको एउटा दरबन्दी नै क्रिएट गर्नु पर्यो. त्यहाँनिर गर्नुभयो भने चाहिँ तपाईँले देश चाहिँ स्पिड फास्ट वेमा डेभलप हुन्छ, अन्यथा यस्तै तोडफोड गरेर बस्ने, तोड्दै फोड्दै जनतालाई रुवाउँदै बस्ने. यो चाहिँ ठुलो समस्या हो. प्लानिङ जस्तै एउटा कन्ट्री चलाउनुलाई हामी अर्थ मन्त्रालयले प्लानिङ गर्छ नि, हाम्रो बजेट यति हुने, यसमा यति सेसन खर्च हुने, त्यो पनि एउटा प्लान हो, डिजाइन हो, प्लान र डिजाइन हो. प्लान र डिजाइन तपाईँले प्रोपर गर्न सक्नु भन्नु भएन भने त्रुटिपूर्ण हुन्छ कहिले पनि. एउटा प्लान गर्ने, योजना बनाउने र त्यसलाई त्यो योजनामा डिजाइन गर्ने सक्षम व्यक्ति भनेकै आर्किटेक्ट इन्जिनियर. त्यो भन्नु भन्नुभयो भनेपछि यसरी आर्किटेक्ट इन्जिनियर यति क्षमतामा छ भने अब सरकारले नराखेमा तपाईँहरूको कुरा के, तपाईँहरूको माग के, हाम्रो माग के भन्नुहुन्छ सरकारलाई, के कसरी च्यालेन्ज दिनुहुन्छ सरकारलाई, हामीलाई राखेर तपाईँले योजना बनाउनुहोस्, सरकारले नचाहेमा तपाईँहरू के गर्नुहुन्छ, जस्तै पलायन या स्थापित. अब यहाँ चाहिँ कन्डिसन त्यही हो, प्राय प्लान नै भएको कन्डिसन छ, प्लान नै भएको, प्लान नै भएको कन्डिसन छ. एक त गभर्मेन्ट स्तरबाट पनि भ्याकेन्सी एनाउन्स गर्दैन, न्यून भन्दा निकालिन्छ यो फिल्डमा.
अथवा बाह्र जना नेपाल अङ्ग्रेजी भरि बाह्र जना आर्किटेक्टले हेर्ने भनेपछि त्यो त न्यूनको के को न्यूनको कुरा भयो त्यो एकदमै न्यून स्तरमा भ्याकेन्सी निस्किन्छन् तर भ्याकेन्सी निस्केको निस्केको कारणले पनि मान्छे क्लाइम भएको हो र अर्को चाहिँ यहाँ तपाईँको जस्तै तपाईँ हामी युरोपतिर कतितिर गयो भने बिल्डिङ पास गराउने बनाउने डिजाइन गर्ने अरू पनि आर्किटेक्टलाई पनि भ्याउँछ र आर्किटेक्टकै सिग्नेचरमा महानगरपालिका भन्नुहोस् नगरपालिका पनि नक्साहरू पास हुन्छ तर यहाँ चाहिँ त्यो कन्डिसन पनि छ यहाँ कारण के देखाइन्छ भने आर्किटेक्ट छैन नभएकोले चाहिँ त्यो भएको हो तर अर्को अर्कोतिर देख्दाखेरि हामीले के देख्न सक्छौँ भने अहिले चाहिँ कन्डिसन चाहिँ प्रोडक्सनको छ आर्किटेक्टको 350 हुँदै हुँदैन 2-4 वर्षमा धेरै हुन्छ र लास्ट इयर पनि 350 भइसकेको छ प्रोडक्सन त्यो म्यान अध्ययन पनि गरिएको छ अहिले अब प्रत्येक वर्ष 350 सरकारले चाहिँ सदुपयोग गर्न सक्थ्यो भने आर्किटेक्टको जुन रोल हो जसरी आर्किटेक्टले अरू देशमा काम गरिरहेछन् चाहे गभर्मेन्ट सेक्टर होस् प्रोफेसनल प्राइभेट सेक्टर होस् त्यो त्यसरी चाहिँ यहाँ तपाईँलाई नर्म्स बनाएर गर्न दियो भने तपाईँलाई देश चाहिँ एकदमै स्पिडमा चाहिँ डेभलप हुन्छ र टुरिज्म पनि बढी एट्र्याक्ट हुन्छ कन्ट्रीतिर किनभने एउटा ब्युटिफिकेसन गर्ने राम्रो बनाउने आर्किटेक्ट नै हो त्यो बिना धेरै गाह्रो छ अब यो हामीले सबभन्दा सजिलो तरिकाले यसरी बुझ्नु पऱ्यो भने अहिले पनि एक्सपिरियन्स म्यान पावर चाहिन्छ सरकारले जुन तपाईँको प्रोफेसनल फिल्डमा छन् या बाहिर विदेशतिर काम गरिरहेछन् त्यो म्यान पावरलाई पनि बोलाएर सरकारले सदुपयोग गर्न सक्यो भने यसमा त्यो बढी आउटपुट गभर्मेन्टले लिन सक्छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हरेक कुरामा चाहिँ आउटपुट लिन सक्छ लार्ज स्केलमा आउटपुट लिन सक्छ यसमा तपाईँको रिटायरमेन्ट एज पछिको मान्छेले पनि बढी त्यसको बढी झन् बढी योगदान हुन्छ त्यसको कपाल पाकेर नि यति एक्सपिरियन्स र बुद्धि भइसकेको हुन्छ त्यसले अझै बेस्ट प्लान गर्छ त्यसले त्यस्ता जनशक्तिहरूलाई नेपालमा टिकाएर राख्न सक्नु पऱ्यो नेपालले आफ्नो आर्थिक अथवा आफ्नो एउटा योजना बनाएर होइन एउटा पोलिसी बनाएर आर्किटेक्ट इन्जिनियरहरूलाई नेपालमा राखेर नेपाललाई त्यति सुन्दर बनाउन सक्ने क्षमतामा आउनु पऱ्यो नेपाल अन्यथा विदेश नेपालीहरू विदेशमा गएर विदेशलाई बनाउन सक्ने क्षमताका छन् म हजुरलाई एउटा एक्जाम्पल तर नेपाल किन बनाउने विडम्बना हो हरेक दक्ष जनशक्ति नेपालबाट पलायन हुन्छ इभन गायन क्षेत्रमा लागेका मनोरञ्जनको क्षेत्रमा लागेका व्यक्ति पनि विदेश पलायन हुनु परेको छ यहाँ डाक्टर इन्जिनियरको कुरा नगरौँ यहाँ पाइलटको कुरा नगरौँ तर मासतिर फर्केर थुक्दाखेरि आफ्नै मुखमा झर्छ कति थुक्ने कति भन्ने अब त भनेर पनि थुकेर पनि साध्य नभएको अवस्था छ नेपालको विडम्बनालाई तपाईँहरू जस्तो दक्ष हामी यसरी बनाउँछौँ ए हामी उत्पादित भयौँ हामीमा क्षमता छ नेपाल बनाऊ भनेर तपाईँहरूले भनिरहँदा पनि यो तपाईँको आवाज पनि सुन्न सक्ने क्षमता भएको कान नेपाल सरकारसँग छैन यो हामी त भन्छौँ ठोक्वा गरेर पत्रकारको मुख छिटो हुन्छ होइन तथापि पनि तपाईँहरूको मैले तपाईँलाई कहाँ भने अन्ततिर लाँदैछु यो म बिट मार्दैछु तथापि पनि तपाईँहरूको योजनाले नेपाल सुन्दर होस् हुन्छ नेपालले तपाईँहरू जस्तो दक्ष एउटा जनशक्ति दक्ष नेपाली नागरिकलाई नेपालमै बसेर नेपाल बनाउने अवसर दियोस् यो हाम्रो कामना अन्तमा मैले तपाईँलाई सोध्न छुट्याएको र तपाईँलाई भन्नै मन लागेको कुरा मात्रै अब समय छैन हामीसँग धेरै म हजुरको च्यानलको माध्यमबाट सरकारलाई रिक्वेस्ट गर्न चाहन्छु कि आर्किटेक्ट्सको जुन एउटा रोल हो अरू देशको पनि स्टडी गरेर जुन देश बढी डेभलप छ नभए हामी छिमेकी देश इन्डियाकै स्टडी गरेर तिनीहरूको रोल चाहिँ के रहेछ र कसरी त्यहाँ फङ्सनली आर्किटेक्टले कुन डिपार्टमेन्टमा कसरी काम गरिरहेछन् त्यो स्टडी गरेर त्यो हाम्रो नेपालमा क्रिएट गर्न सक्यो भने एकदमै फास्ट स्पिड तरिकाले दूरगामी दृष्टिले नेपाल वेल प्लान वेमा डेभलप हुन्छ यसमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेकै आर्किटेक्टले गर्ने हो र इन्फ्रास्ट्रक्चर सिटी डिजाइन प्लान नभइकन कुनै पनि देश तपाईँको डेभलपमेन्ट हुन सक्दैन यो देशको बजेट चाहिँ तोड्ने भत्काउनेमै खेर नजाओस् भन्ने हाम्रो चाहना हो र जुन म्यान पावर हाम्रोमा कम छन्
मत सरकारलाई यहाँसम्म भन्न चाहन्छु, हामी एकदम अन्तमा छौँ, हामी यहाँसम्म म यहाँसम्म भन्छु, कुनै म्यान पावर हाम्रो विभागको विदेशतिर पनि काम गरिरहेछन् भने तिनीहरूलाई भुलाएर इन्भल्भमेन्ट चाहिँ गराउन सक्नु पऱ्यो गभर्मेन्टले. अब यसमा एज लिमिटेसनलाई हटाएर पनि उहाँहरूले, किनभने डेभलपमेन्ट सेक्टर हो, डेभलपमेन्ट सेक्टर जति जति एज पाएको भयो त्यति पोख्तता आउँछ, त्यति पोख्तता हुन्छ यसमा. र त्यो एजलाई कन्सिडर नगरेर गभर्मेन्टले एउटा पोलिसी बनाएर चाहिँ देशमा लान सक्यो भने बाहिरका मान्छे, हरेक बाहिर बस्ने नेपालीको पनि चाहना छ गएर हामी आफ्नो देश बनाउँ बनाउन सकौँ, तर देश बनाउने अवसर छैन. तर देश बनाउने अवस्था नक्रिएट भएकोले सबलाई समस्या भएको. अहिले मलाई लाग्छ त्यो सरकारले वातावरण मात्र बनाइदियो भने बाहिरबाट छोडेर पनि नेपालमा आएर हाम्रो देश बनाउने अभियानमा चाहिँ जुट्छन् जुट्छन् मान्छे, हरेक नेपाली जुट्छन्. र यो कन्डिसन सरकारले गर्न सक्यो भने चाहिँ एकदम दूरगामी, वेल प्लानिङ, वेल सिटी प्लानिङ, टुरिज्म हाम्रो देशमा एकदम ऱ्यापिडली फर्स्ट आउने, फास्ट एकदम स्पिडमा फर्स्ट आउँछ टुरिज्म पनि. र हामीले बेनिफिट लिने भनेको मेजर टुरिज्म हो, किनभने 130 करोड पपुलेसन छिमेकी चाइनामा छ, 130 करोड पपुलेसन इन्डियामा छ. तर यो हामीले मात्र गर्न सक्यो भने तपाईँको टुरिज्ममा देश आफै डेभलपमेन्ट हुन्छ. हस् त, यिनै कुरा सँगसँगै सरकारको आँखा खुलोस्, कान खुलोस्, आँखाले देखोस् र कानले प्रश्न सुनोस्, तपाईँको आवाज, तपाईँको दृश्य परदृश्यहरू, तपाईँले बोलेका कुराहरू, यही कुरा कामना गर्छौँ. तपाईँहरू जस्तो दक्ष जनशक्ति नेपालको खम्बाको रूपमा काम गर्न तपाईँहरू पनि लागि पर्नुहोला योजना बनाएर. हस् त, आइदिनु भयो, कुराकानी राखिदिनु भयो, तपाईँको समय र तपाईँको विचारको लागि हामी एडलन टेलिभिजन आभार व्यक्त गर्दछौँ. हस् धन्यवाद, मलाई मौका दिएकोमा हजुरको च्यानलको सम्पूर्ण युनिट र हजुरलाई म धन्यवाद दिन चाहन्छु. मेरो वक्तव्य चाहिँ हजुरको च्यानलको माध्यमबाट सरकारसम्म पनि पुगोस् र जनतामा पनि अवेरनेस आओस् र देश बनाऊ अभियानमा हरेक जनता जुटोस् र विदेशमा भएका पनि नेपालीहरू चाहिँ यसमा जुटोस् भन्ने मेरो चाहना हो. र हजुरलाई म धन्यवाद दिँदै आफ्नो दुई शब्द टुङ्गाउन चाहन्छु. हस् त, धन्यवाद शङ्करजी. दर्शकबिन, आजको कार्यक्रमको समय एकदमै सकिसकेकोले आगामी हप्ताको बसाइसम्मको लागि यस्तै फरक विषय र विषयवस्तु र व्यक्तित्वहरू लिएर आउने बाचाका साथ म कार्यक्रम प्रस्तुता डम्बर सिन्सिरी पनि बिदा हुन चाहन्छु. हवस् त, नमस्ते.